होइन के खोज्छ यसले मासु छ कि भन्दा खोज्या नि मासु छैन आमा गिद्धे मरो दसैँ हो र ए मासु नभए भात त मलाई सर देखा जस्तै लाग्छ बिहा गर्न पर्दैन बिहा गरे मासु खानु पाइन्छ ससुरालीमा त पाइन्छ होला नि ससुरालीमा एक दिन मासु खानु पाइएला त्यसको सट्टा 364 दिन स्वास्नीले मेरो मासु खान्छ खसीको कान राम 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 कहाँ थियो यो खसीको टाउकामा एक दिन होइन 2 दिन होइन खसीको कान काटेर दौडिन्छ गाउँमा कति खसीको कानै छैन के कुरा गरे काम नलाग्ने चिज खानै नपाउनु के भनिस् खसीको कान काम लाग्दैन अनि के काम त हेर बाबु कानका जम्मा 2टा काम हुन्छ एउटा समाचार सुन्ने अर्को चस्मा अड्यो खसीले न समाचार सुन्छ न चस्मा लाउँछ अनि के काम